أنا أقول لك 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 أن
তবে এসব ব্যবস্থাপন করতে আমরা এখানে বলি আমরা মোবাইল সমস্যা স্কুলের নিজের থেকে নামসা ভূমিকা রাখেন স্কুলে ভিড় একই হয়েছে তারা ধর্ম প্রতি সময় মোবাইল বন্ধ ফিরিয়ে त्यसमा के के हेरिरहेको छ गलत चिज गयो सही चिज गयो भन्ने कुराहरूको निरीक्षण गर्ने त अभियानै सुरु हो होला त्यस कारण यो व्यवस्थापनको पक्षमा यहाँले बडो चुनौती हुनुपर्छ जस्तो मलाई लाग्दछ र यसलाई सर्वे गर्न जाने भन्ने पछाडि राम्रो कुरा थुप्रै सिक्न सक्ने कुराहरू हामी बिस्तारै आफ्ना बच्चाहरूलाई चाहिँ नगरतिर पठाउने परम्परा चाहिँ मैले देखेको छु वास्तवमा पढ्ने र पढाउने भन्ने कुरा स्कुल राम्रो हुँदैन बिल्डिङ राम्रो हुँदैन हुने होइन यसमा मुख्यतः तिनवटा कुरामा भर पर्छ स्कुलको व्यवस्थापन र त्यो स्कुललाई सञ्चालन गर्ने शिक्षक शिक्षिकाहरू त्यसै अनि बच्चाको घरको वातावरण बच्चाको घरको वातावरण पनि एकदम स्वच्छ खालको हुनु पऱ्यो त्यहाँ पढ्ने वातावरण हुनु पऱ्यो अनि त्यस्तै अर्को कुरा चाहिँ बच्चाको आफ्नै होस्टेलिङ पाओ भन्छ हामी उनीहरू बुझ्न सक्ने क्षमता यी सबै कुरामा भर पर्ने कुरा हो पुलिसमा पढाउँदैमा नगरमा पढाउँदैमा हाम्रो बच्चा ज्ञानी हुन्छन् जानी हुन्छन् भन्ने होइन आफ्नो दैनन्दिन जिन्दगीको फाइदा के हुन्छ भने बच्चाहरू कमजोर भयो भने तपाईँले यहाँ गुनासो गर्न पाउनुहुन्छ भक्तपुरमा जानलाई टाढा जानलाई गाह्रो हुन्छ त्यस्तै एक्स्ट्रा क्लासहरू दिनु पऱ्यो भने ट्युसनहरू पढाउनु पऱ्यो भने धेरै सजिलो हुन्छ त्यस कारण आफ्ना बच्चाहरूलाई टाढा पढाउने होइन नजिकको स्कुलमै बच्चाहरू पठाउने र यहाँ कुनै पनि कुराको कमी छ भने यहाँहरू आफैले आएर आफ्ना शिक्षक शिक्षिकाहरूलाई आफ्नो बच्चा पढाउने यहाँका टिचर्सहरूलाई चाहिँ आफै जानेको कुराहरू भनिदिनु भयो भने वा बुझाइदिनु भयो भने बच्चाहरू बिस्तारै चेन्ज हुँदै जान्छन् र पढ्दै जान्छन् र अघि हाम्रो सुरेन्द्र सरले पनि भनिसक्नु हो अहिले मैले पनि धेरै महसुस गर्ने कुरा के हो भने मोबाइल बच्चा तिन महिना चार महिना पाँच महिनादेखि नै प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई मोबाइल दिने खाना खुवाउने सहिलो हुन्छ भने मोबाइल हेराउँदै खाना खुवाउने त्यो खालको वातावरणले गर्दा बच्चा बिस्तारै मोबाइलतिर एट्र्याक्सन हुँदै गयो जसले गर्दा उनीहरूको पढाइमा चाहिँ पढाइभन्दा मोबाइलतिर डाइभर्ट भएर यसको असर चाहिँ एकदमै नराम्रो परेको छ पढाइमा त्यस कारण मोबाइलमा चाहिँ अलिकति कन्ट्रोल गर्नु होला एकदम सुकाउनु पनि सकिँदैन र मलाई लाग्छ हामीले यहाँ धेरै कुरा बुझिरहनु भन्दा पनि यहाँ प्यारेन्ट्सहरूलाई यहाँका भाइ भाइ बहिनीहरूलाई चाहिँ कार्यक्रममै नाचगानहरू हेर्नुलाई बढी इन्ट्रेस्ट लागेको छु मैले त महसुस गरेको छु तपाईँलाई स्कुलमा आउनु त कति गाह्रो राम्रो हुन्छ यसो महिना बिच त गरेर आइदिनुहोस् तपाईँलाई हामी चाहिँ हामी तपाईँको पैसा माग्यौँ के आएर हाम्रो बच्चाहरू कस्तो पढ्छन् के छन् त्यति पनि हामीले आएर सुझाव दिनु तपाईँले सुझाव दियो भने हामीलाई पनि थाहा हुन्छ बाबुमाले कतिको पढिरहेका छन् के भइरहेछ थाहा हुन्छ तपाईँले यसो टेलिग्राममा आइदिएर हाम्रो सुझाव दिएर अलि राम्रो हुन्छ होला भन्ने मेरो सोचाइ छ कि सबै खालि मिडिया पनि छ तपाईँहरू दार्जिलिङले अझ धेरै